नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बिजनेस फोकसमा। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु र आज विशेष गरी म सरकारले ल्याएको जुन आर्थिक वर्ष 2077-78 को बजेट र बजेट पछिका कुरा, करका कुरा र यो जुन राजस्व लक्ष्य, बजेटको लक्ष्य, बजेटका स्रोतहरू, साथसाथै बजेटको कार्यान्वयनको पक्ष र महामारीका बीच यो जुन कोभिड-19 को कारणले थलिएको अर्थतन्त्र उकास्न यो बजेट कतिको पर्याप्त छ त, यिनै विषयवस्तुमा मुख्य रूपमा केन्द्रित भएर कुराकानी गर्नेछु। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ डाक्टर चन्द्रमणि अधिकारी, जो अर्थविद हुनुहुन्छ र उहाँसँग आज हामी पछिल्लो अवस्थाको समग्र अर्थतन्त्रको विषयवस्तु र बजेटकै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ। वास्तवमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकालको तेस्रो बजेट 15 गते जुन एउटा आयो, यो बजेटले महामारी न्यूनीकरण गर्न सक्ला नसक्ला भनेर विभिन्न दृष्टिकोणबाट विश्लेषण भइराखेको छ। तपाईको दृष्टिकोणबाट चाहिँ यो बजेट अहिलेको समयमा कतिको उपयुक्त थियो? यो बजेट कस्तो बेलामा आएको छ भने नि अलिकति पृष्ठभूमि। अब हामी हिजो नयाँ शासकीय प्रणालीमा गएर त्यो संरचनाको निर्वाचन गरेर संरचनालाई शासकीय नयाँ संरचना स्वरूप अनुसार चल्न खोजिरहेको थियौँ, तर राम्रै चल्न सकिराखेका थिएनौँ। तीनटा तहका सरकारहरूको बीच, राज्यहरूको बीचमा त्यो पूर्ण रूपेण त्यो समन्वय सहकारी ढङ्गले काम भइराखेका थिएन, तर गर्ने प्रयास गरिराखेका थियौँ। भनेको हामी सङ्घीयताको कार्यान्वयनको आदि चरणमा पुगेका थियौँ। त्यसपछि विश्व अर्थ राजनीतिमा चाहिँ के हुन्छ भने चक्रहरू आइरहेछ, चाहिँ नै अवरोह होइन, उतार चढाव, उबड खाबड त भइरहेछन्। कहिले साइक्लिक ट्रेड साइकल आउँछ, कहिले अन्य खालको आउँछ। अनि विश्व अर्थ राजनीति त जोडिएको छ होइन। अमेरिकाको एउटा चाहिँ डिसिजनले चाहिँ नि हङकङमा प्रभाव पर्छ होइन, चीनको एउटा डिसिजनले तपाईँको हाम्रो चाहिँ भान्सामा प्रभाव पर्छ। अनि त्यो अवस्थामा विश्वमा चीन र विश्वका शक्ति राष्ट्र चीन र अमेरिकाको बिचमा ट्याक्स वार चलिरहेको थियो। अरूले व्यापार युद्ध भन्छन्, मैले ट्याक्स वार भन्छु त्यसलाई होइन। ट्याक्सको अस्त्र प्रयोग गरेर आफ्नो व्यापारलाई आफ्नो अनुकूल बनाउन खोजिराखेका थिए। अनि तेलको अर्थ राजनीति आफ्नो ठाउँमा फेरि थियो। त्यस कारणले त्यो परिवेशमा हुँदाखेरि अनि विश्व अर्थतन्त्रमा ती तिनटै अर्थतन्त्रहरू खुम्चिन खोजिराखेका थिए। फेरि तपाईँले चीनको पनि आर्थिक वृद्धि पछिल्लो चौमासिकमा यो कोरोना आउनुभन्दा अगाडि नै तल झरेको थियो, भारतको पनि तल झरेको थियो। चीन र भारतको अर्थतन्त्र तल झरेपछि अनि अमेरिकन डलर बुकको मूल्य बढेपछि त हामी पनि प्रभावित भएको थियौँ। अब यो तीनटा पक्षबाट प्रभावित भएको बेला अनि कोरोना आइपुग्यो। त्यही बेला माघमा चाहिँ यसले नोकडाउन गर्यो होइन, ढकढक्यायो हामीलाई। अनि फागुनमा गएर पनि अलि बलियो ढङ्गले उठ भन्यो। अनि त्यसपछि हामीले अलि स्लो डाउन गऱ्यौँ आफ्ना क्रियाकलापलाई। आउँछ कि भन्यौँ, तर पूर्ण तयारी सरकारले त्यसको मूल्याङ्कन गर्नपट्टि लागेन। अनि वात्त बढ्न स्थिति आयो, भारतमै देखा पर्यो है। अनि परेपछि अनि लकडाउन गर्यो सरकारले। लकडाउन गरिसकेपछि अहिले अर्थतन्त्रलाई त्यसले के गरिदियो, हाम्रो लकडाउनले र कोरोनाको चाहिँ हाम्रो त्यो एउटा चाहिँ मनोविज्ञानले र लकडाउनले हाम्रो अर्थतन्त्रलाई अहिले किकडाउन गरिदियो, किकडाउन गर्यो होइन। हामी नोकडाउन, स्लो डाउन अनि लकडाउन र किकडाउनमा आएर अर्थतन्त्र अहिलेको स्थितिमा अर्थतन्त्रमा विश्व अर्थतन्त्र पनि खुम्चिएको अवस्था। विश्वको अर्थतन्त्रहरूले आफूलाई अब भोलि कसरी उचाल्ने भनेर बडा चाहिँ नि सोचेर बसेको, मूल्याङ्कन गरेको अवस्था। आफ्नो अर्थव्यवस्थाको ठुलो अंशको रकम त्यो अर्थव्यवस्थालाई पुनरुत्थान गर्नलाई बजेटहरू प्याकेजहरू छुट्याइराखेको अवस्था। अनि एकातिर चाहिँ नि धेरै मान्छेले, करोडौँ मान्छेले सन् 2008 को विश्वव्यापी विश्व आर्थिक सङ्कटभन्दा पनि बढी मान्छेहरू कामबाट बाहिर गएको अवस्था र अमेरिकाले त्यति बेलाको भन्दा पनि ठुलो
प्याकेज ल्याएको र त्यहाँ 4 करोड मान्छेले अनइम्प्लोइमेन्ट बेनिफिट चाहियो भनेर माग गरेको अवस्था है। अनि हाम्रो चाहिँ भारतमा 40 करोड त्यहाँका चाहिँ नि मजदुरहरू कामबाट बाहिरहेको अवस्था। अनि नेपालमा 45 लाख 40-45 लाख मान्छे कामबाट बाहिर गएको अवस्था। 80% कारोबार ठप्प भएको अवस्था है। अनि लकडाउनमा देश भएको अवस्था, लकडाउनमा भएको 65औं दिन पुगे अवस्थामा बजेट आयो है। अब त्यस कारणले बजेट ल्याउनु सजिलो काम त थिएन यसपालि। अब तपाईँले यो बजेटले अपेक्षा पुरा गरे कि गरेन, यो बजेट कस्तो छ भन्ने जिज्ञासा राख्नु, आम जनताको जिज्ञासा पनि त्यही हो होइन। अब यो बजेट अहिले त मान्छे लकडाउनले गर्दा आफ्नो जीवन भोलि कसरी चलाउने होला, हिजो मैले गरेका काम मेरो जागिर त्यही जागिर बस्छ कि बस्दैन, धरापमा पर्ने मेरो व्यवसाय त्यही चल्छ कि चल्दैन, अब मैले विकल्प सोच्नु पर्छ कि भन्ने स्थिति भएको बेलामा बजेटबाट अपेक्षा हुनु पनि स्वाभाविकै हो। झन् विदेशबाट लाखौँ मान्छे फर्किने अवस्था छ, त्यो अवस्थामा उनीहरूको पनि अपेक्षा हुनु स्वाभाविक हो। अपेक्षा चाहिँ पुरा भयो कि भएन होइन। अब यो सबैको अपेक्षा पुरा गर्ने सन्दर्भमा यो बजेटको मनसाय चाहिँ अत्यन्त राम्रो, बुझ्नु भएन। सबैको अपेक्षा पुरा गर्ने है। म अब रोजगारी पनि सिर्जना गर्छु, स्वास्थ्य क्षेत्रमा पनि सबैलाई मर्न पनि दिन्न, भोकै बस्न पनि दिन्न, सडकमा एउटा बालबालिका देखाउन पनि दिन्न, पूर्वाधार पनि निर्माण गर्छु, शिक्षा क्षेत्रमा पनि आधुनिकीकरण गर्छु है, भर्चुअल शिक्षाहरू प्रविधिहरू प्रयोग गर्छु भनेर यो बजेटले धेरै कुरा भन्न खोजिया देखिन्छ है। र यो बजेटले उद्देश्य लिँदाखेरि के भन्यो भने अहिलेको जनजीवनलाई सहज बनाउने, सामान्य अवस्थामा सामान्य भन्ने सहज बनाउने भनेर भन्यो। अलि सुरक्षित पनि बनाउँछु, सहज पनि बनाउने उद्देश्य हो यो मेरो बजेटको भन्यो। अनि आर्थिक क्रियाकलापहरूलाई चाहिँ नि अगाडि बढाएर अर्थतन्त्रमा गतिशीलता दिन्छु, यसको उद्देश्य यो पनि हो भनेर भन्यो। कल्याणकारी राज्य व्यवस्था अन्तर्गतका जनतालाई चाहिने सेवा सुविधाहरू सामाजिक न्यायको हिसाबले दिन्छु, यो पनि उद्देश्य हो। अनि समाजवादी अर्थव्यवस्था स्थापना गर्ने सन्दर्भमा पनि यसले योगदान गर्नु यसको उद्देश्य हो भनेर आयो होइन। संविधान त मान्छेको अपेक्षा अनुसार उद्देश्य त ठिक छ। अब प्राथमिकतामा अहिले नै मैले भने प्राथमिकता त यति धेरै आयो नि, सबै प्राथमिकतालाई यसले प्राथमिकता भनेको के हुन्छ? प्राथमिकता भनेको धेरै काम गर्नुपर्ने छ, हाम्रो आवश्यकता पनि असीमित छन्, स्रोत र साधन पनि सीमित छन्, हाम्रो क्षमता पनि सीमित छ। त्यस कारणले सबभन्दा नगरी नहुने काम चाहिँ यी हुन्, यिनलाई म प्राथमिकतामा राखेर काम गर्छु, बाँकी काम पछि गर्दै गरौँला भन्ने हो प्राथमिकता। त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले सबै कुरालाई प्राथमिकतामा राख्न खोज्यौँ, यो बजेटले त्यसरी राख्न खोज्यो। उद्देश्य ठिक छन्। प्राथमिकतामा को पहिचान गर्ने विषयमा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्छु, जीवन जोगाउने कुरालाई प्राथमिकता राख्छु भन्ने कुरा ठिक कुरा गर्यो। बजेट बनाउने सन्दर्भमा उहाँहरूको चाहिँ नि लिएको उद्देश्य लक्ष्य उनीहरूको मनसायलाई माथि प्रश्न गर्ने ठाउँ छैन। तर के छ भने तयारी चाहिँदो रहेछ कि बजेटलाई। तयारी बेगर आएको हो तपाईँको विश्लेषणमा। समग्रमा एक सेन्टेन्समा भनिदिनु बजेट समग्रमा चाहिँ कस्तो आयो? मैले यहाँ चाहिँ तपाईँलाई एकै सेन्टेन्समा म भनिदिन्छु, बजेट चाहिँ न उत्साहवर्धक छ न निराशाजनक छ, मिश्रित र औसत खालको बजेट हो। यसले धेरैलाई दिन खोजेको तर धेरैलाई दिन नसक्ने खालको बजेट आएको छ। यो अहिलेको अवस्थालाई मध्यनजर गर्दै, यो पनि छोटोमा तपाईँबाट एन्सर मैले खोज्न चाहेँ, अहिलेको अवस्थालाई मध्यनजर गर्दै बजेटले के बजेट उपयुक्त छ त? ठ्याक्कै भन्नुपर्दा तपाईँको केही पर्सेन्टलाई दिन खोज्यो, केही पर्सेन्टलाई दिन खोजेन त तपाईँले भनिसक्नु भएको छ। तर अहिले आउनुपर्ने नि यस्तै खालको बजेट थियो कि अझै अपुग भएको हो कि अलिकति अध्ययन कम भएको हो कि? अलिकति छोटोमा अलिकति प्रश्न बनाए। तयारी कम चाहिँ पर्याप्त तयारी केमा पुगेन भने यो बजेट निर्माण गर्ने बेला यो कोभिड-19, अब कोभिड-19 को प्रभाव कुन कुन क्षेत्रमा कति पर्यो त? पर्यटन क्षेत्रमा कस्तो प्रभाव पर्यो, उद्योगको क्षेत्रमा कस्तो प्रभाव पर्यो, कृषिको क्षेत्रमा कस्तो प्रभाव पर्यो, वैदेशिक रोजगारीको क्षेत्रमा कस्तो प्रभाव पर्यो र पर्नेवाला छ होइन। चाहिँ हवाई क्षेत्रमा कस्तो पर्यो, निर्माण क्षेत्रमा कस्तो प्रभाव पर्यो,
भन्ने कुरा चाहिँ यसले गर्नुपर्ने जति एकीकृत ढङ्गले समग्रतामा अध्ययन गर्न सकेन। अब बजेट ल्याउनुभन्दा अगाडि आर्थिक सर्वेक्षण प्रस्तुत हुन्छ। आर्थिक सर्वेक्षण चाहिँ प्रस्तुत भयो त्यो ठिकै हो, तर आर्थिक सर्वेक्षणले कहिलेसम्मको तथ्याङ्कलाई समेटेको छ भन्दा फागुनसम्मको अवस्था भनेको चाहिँ कोरोना यसरी आउँछ भन्ने अनुमानै गरेका थियौँ हामीले, तर गर्नुपर्ने थियो राज्यले तर त्यो अनुमान नगरेको अवस्थामा र त्यो फागुनसम्मको तथ्याङ्कले त हामीलाई के भन्छ भने अलि सामान्य छ है हाम्रो अर्थव्यवस्था। त्यो फागुनसम्मकोमा हेर्नुहोस् न, हाम्रो चाहिँ नि त्यति बेलाको अर्थ मन्त्रालयका स्टेटमेन्ट हेर्नुहोस्, हाम्रो अर्थतन्त्र पाम आयलको कारणले आयात बढेको छ 12-13%ले होइन, निर्यात चाहिँ घटेको छ, शोधनान्तर स्थिति राम्रो छ होइन। अब त्यसपछि चाहिँ नि मान्छेको आम्दानी पनि बढेको छ है अब भनेर भन्यो, तर सरकारको खर्च चाहिँ अत्यन्त न्यून थियो, लगानी पनि अपेक्षाकृत आएको अवस्था थिएन। तर कोभिड आइसकेपछि त 80% कारोबारहरू ठप्प भयो। चैतको 11 गतेदेखि त हामीले त सबैलाई चाहिँ नि के भन्यो भने आजदेखि नचला है तिमीहरू, घर घरमै बस भनेर भन्यो। त्यसलाई पनि हाम्रो चाहिँ के भने त्यसैमा पनि हामीले अब घरमा राख्नुपर्छ मान्छेलाई। राख्नको लागि यो उत्पादन आपूर्ति श्रमको बिचको सम्बन्धलाई टुट्न नदिन यति चाहिँ गरेर हामीले भित्र राखौँ है। यो पक्षलाई भन्ने तयारी नपुगेरको अवस्थामा यो बजेट आएको हुनाले यो बजेटकाले स्वास्थ्य क्षेत्रमा चाहिँ हिजोको भन्दा बजेट बढी विनियोजन गरेका छ, अनुपातिक हिसाबले छ। स्वास्थ्य क्षेत्रमा पूर्वाधार निर्माण गर्छु भनेको छ। कोभिडबाट प्रभावितलाई मात्रै होइन अरूलाई पनि मैले स्वास्थ्य सुविधाहरू विभिन्न उपकरणको माध्यमबाट होइन स्वास्थ्य क्षेत्रका पूर्वाधारहरूको निर्माण गरेर शय्याहरू बढाएर जनशक्ति बढाएर होइन, अनि त्यसपछि बिमा जस्ता चाहिँ वित्तीय चाहिँ सुविधाको लागि बिमा स्वास्थ्य बिमा जस्ता कुराहरूको विस्तार गरेर दिन्छु भनेर भन्यो होइन। त्यस कारणले त्यसको प्राथमिकतालाई अहिले यो अवस्थामा ठिक मान्नुपर्छ। यद्यपि अहिले पछिल्लो अवस्थामा यो कोरोनाको कारणले गर्दा प्रभावित मान्छेहरू, सङ्क्रमित मान्छेहरू, क्वारेन्टाइनमा राख्नुपर्ने मान्छेहरू, आइसोलेसनमा राख्नुपर्ने मान्छेहरूको जुन सङ्ख्या बढाएको छ, अब त्यसलाई यही बजेटले भ्याउला कि नभ्याउला भन्ने एउटा प्रश्न त होला। तर त्यही भित्र भएका शीर्षकहरूलाई यता सारसुर पनि गर्न सक्छ, रूपान्तर गर्न सक्छ। सरकारले विविध शीर्षकमा पनि अर्थ मन्त्रालयमा बजेट राखेको छ, त्यहाँबाट दिन सक्छ। यसमै मैले जोड्न चाहेँ डाक्टर साहब, जुन हिजो मात्रै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पत्रकार सम्मेलन मार्फत जुन 55 देखि 60 अर्बसम्मको प्याकेज ल्याइएको छ भनेर जानकारी गराउनु भएको छ। तपाईँले भने जस्तो विभिन्न शीर्षक भनेर राखेको बजेट त्यसमा ट्रान्सफर गरेर 60 पुर्याएको हुनसक्छ विभिन्न सेक्टरलाई। यो कतिको प्रभावकारी होला, यो कसरी अगाडि बढ्ला, यी सेक्टरहरू बजेटले पनि छानेका छन्। तपाईँले अघि पनि भन्नुभयो पर्यटन क्षेत्र स्वास्थ्यलाई अलिकति बजेट बढाएको छ, कृषि यी कुराहरूलाई अलिकति प्राथमिकता दिएको देखिन्छ। साथसाथै बजेटले अलिकति फजुल खर्च पनि घटाएको हो कि जस्तो पनि देखिन्छ बजेट हेर्दा, हामीले सरसर्ती हेर्दा। तपाईँले गहिरो रूपमा हेर्दा चाहिँ कस्तो देखिन्छ? हेर्नु यसो हुन्छ, तपाईँ कोठाबाट कहीँबाट जाँदै हुनुहुन्छ बाहिर, तपाईँले बत्ती बाल्नुभयो भने ढोका त्यहाँनिर चाहिँ म फुत्त निक्लिन्छु भन्न सक्नुहुन्छ। बत्ती छैन बाहिर नि अँध्यारो छ भने छामछाम छुमछुम गर्नुपर्छ नि त, हो कि होइन? हजुर हजुर। त छामछाम छुमछुम गर्दा त तपाईँको गोडा पनि ठोकिएला, तपाईँको टाउको पनि कहीँ ठोकिएला होइन, ढोकाभन्दा झ्यालपट्टि पुग्नु होला, फर्केर आउनु पर्ला, हुन्छ कि हुँदैन? यसमा पनि त्यही कुरा लागु हुन्छ क्या। तपाईँले हामीले क्षेत्रगत अध्ययन, तपाईँले प्याकेज भने के हो? 3 किसिमले। एउटा रिलिफ भनेको राहत प्याकेज, कस्तो वर्गलाई दिने, कुन तरिकाले दिने, त्यसमा चाहिँ नि उनीहरूबाट कामैको आश नगरिकन अहिले जीवन धान्नलाई कति मान्छेलाई दिनु पर्ला होइन, कामको लागि चाहिँ नि कामको लागि पैसा, काम गरेर पारिश्रमिक बापत कतिजनालाई दिन सकिएला रिलिफ। अनि रिकभरी अहिले चाहिँ डुबेका व्यवसायहरूलाई, अहिले डुबेका जागिरहरूलाई यथास्थितिमा ल्याउनलाई कुन कुन क्षेत्रमा, पर्यटन क्षेत्रमा रिकभरी गर्न सकिन्छ कि सकिँदैन, गर्नु पर्यो भने कति रकम लाग्ला होइन, कुन कुन कार्य प्रयोग गर्नु पर्ला। अनि रिफर्म
भनेको त्यसपछि पनि अर्थतन्त्रलाई त बढाउनलाई त गतिशील बनाउनलाई त केही न केही अहिलेको अवस्थाको आधारमा सुधारका कामहरू गर्नुपर्ने हुन्छ। त्यो सुधारको काम गर्नलाई चाहिँ कति आर्थिक वित्तीय चाहिएला, भौतिक चाहिँ नि कुराहरू कति चाहिएला, अन्य साधन कति चाहिएला भन्ने कुराको पहिला अध्ययन गर्न सकेको भए त्यसलाई दुई ढङ्गले छुट्याएन। एउटा चाहिँ हिजोका हाम्रा अवस्थाहरू यही हुन् होइन, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पशुपालन होइन, मत्स्यपालन, वन, पूर्वाधार निर्माण क्षेत्र, यी क्षेत्रहरूमा हाम्रो के अवस्था थियो, हामी कता जान खोजिराखेका थियौँ, हामीलाई के अवरोधहरू थिए। अब ती मध्ये चाहिँ अब हामीलाई अब पनि छोड्नै नहुने कुराहरू चाहिँ के हुन् र अहिले चाहिँ नि कोभिडको कारणले हाम्रो अर्थतन्त्रमा कस्तो प्रभाव पर्यो, सामाजिक अवस्थामा कस्तो अर्थतन्त्र पर्यो, जीवनमा कस्तो प्रभाव पर्यो, अब यसले के आवश्यकता सिर्जना गर्यो, के प्राथमिकता सिर्जना गर्यो। अब यो दुईटा ब्लकमा राखेर अनि तिनटै सबैलाई एक ठाउँमा जोडिसकेपछि यसले चाहिँ नि अब हिजोका भन्दा हाम्रो प्राथमिकताहरू किन फरक भए, के कारणले फरक भए, त्यसले साधन र स्रोत चाहिँ नि कति थप माग्यो, त्यो साधन र स्रोत हामी जुटाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको आकलन गर्दाखेरि के हुन्थ्यो, तपाईँ उज्यालो बत्ती बालेर हिँड्या जस्तो हुन्थ्यो, तपाईँलाई अगाडि बढ्न सजिलो हुन्थ्यो। अब प्याकेजको कुरा गर्नुभयो, अब स्वास्थ्यमा पनि ल्याछ, कृषिमा पनि ल्याछ, उद्योगमा पनि ल्याछ होइन, पर्यटनमा पनि तपाईँको चाहिँ नि पर्यटनमा कोसै खडा गर्छु भनेको छ होइन। अनि त्यसपछि चाहिँ नि पर्यटन क्षेत्रका चाहिँ नि त्यो काम रोजगार गुमाएका मान्छेहरूलाई केही महिनाको तलबमा आधी तलब म सरकारले हालिदिन्छु पनि भनेको छ होइन। यता पुनर्कर्जा कोष भनेर हिजो 50 अर्ब थियो, आज 1 खर्ब गराउँछु भनेर भनेको छ। 2% चाहिँ नि सुविधा नयाँ उद्योग सञ्चालन गर्न अनि नयाँ उद्योग स्टार्टअप गर्नलाई 2% ब्याज दिन्छु भनेर भनेको छ। यतापट्टि आएर तपाईँको चाहिँ 5% ब्याजमा पनि उद्योगहरूलाई दिन्छु भनेको छ, अनुदान म दिन्छु भनेको छ होइन, करमा पनि छुट गर्छु भनेको छ। हेर्दाखेरि धेरै छ तर के भने व्यवस्थित भएन यो। तपाईँले के हुनु पर्थ्यो भनेपछि तपाईँको भनाइअनुसार कार्यान्वयनको पक्ष नि अलिकति तपाईँले शङ्का गरे जस्तो लाग्यो मलाई, जुन व्यवस्थित नहुनु भनेकै कार्यान्वयन। तपाईँले जब व्यवस्थित हुँदैन कार्यान्वयन गाह्रो हुन्छ क्या, कार्यान्वयनमा गाह्रो हुन्छ। जस्तो उदाहरणको लागि करमा दिएको सुविधाकै कुरा गऱ्यो भने हजुर हजुर, करमा सामाजिक न्यायको दृष्टिकोणले कसलाई सुविधा दिउँ हामीले भन्ने कुरा स्पष्ट हुनुपर्छ के। सामाजिक न्याय भनेको करमा सुविधा दिएको कारणले गर्दा मान्छेले भात खानलाई, लुगा लाउनलाई हिजो नपुग्ने अवस्था हुँदा त्यो नदिया भए पुग्ने अवस्था अब यतिजनालाई हुन्छ। अर्को चाहिँ यो करमा यो सुविधा दिएको कारणले गर्दा कृषि क्षेत्रमा लगानी बढ्छ, उद्योग क्षेत्रमा लगानी बढाउनलाई सुविधा मिल्छ, उत्पादन यति बढाउन सहयोग पुग्छ। यो कुरा चाहिँ नि कर दिँदाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भने अनावश्यक वस्तुहरू भित्रिँदैन, स्वास्थ्यलाई खराब हुँदैन, अनावश्यक विदेशी मुद्रा पनि जाँदैन भनेर त्यो सिद्धान्तभित्र राखेर त्यसको अवधारणागत पद्धतिभित्र राखेर तपाईँले काम गर्नुभयो भने त्यही कुरा चाहिँ राम्रो गरी व्यवस्थित गर्न सकिन्छ। उदाहरणको लागि रासायनिक मलमा चाहिँ नि अहिले भन्सार दर बढ्यो होइन, इलेक्ट्रिक कारमा बढ्यो भनेपछि हामीले के कारै नचढ भने हो कि अथवा इलेक्ट्रिक कार चाहिँ नचढ भने हो त? यसमै म जोड्न चाहन्छु। अब तपाईँको त्यसमा के हुन्थ्यो भने तपाईँले सरकारको के हुन सक्थ्यो भने मकसद हिजो चाहिँ सरकारले के भनेको छ, तिमी हामी जलविद्युतमा उत्पादन बढाउँदैछौँ, विश्वमै जलवायु परिवर्तनको कारणले प्रभाव पनि परिरहेछ, त्यसको प्रभावलाई न्यूनीकरण गर्नुपर्ने अवस्था पनि छ। त्यो कुरालाई कन्टिन्यू गर्दाखेरि हाम्रो विदेशी मुद्रा पनि कम जाओस्, तेलको खपत पनि कम होस्। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो विद्युतीय कार बढी चढ, तिमी विद्युतीय रेल बनाऊ, हामी बनाउँदाखेरि पनि होइन, चाहिँ नि घरमा चाहिँ इग्निसन चुलोको बढी प्रयोग गरौँ, ग्यासको प्रयोग कम गरौँ भन्ने किसिमले चाहिँ नि सुविधा दिनु पर्यो भने के गर्नु पर्यो, विद्युतीय क्षेत्रलाई उत्पादन गर्नलाई बढाउनलाई सुविधा दिनु पर्यो। अनि ती कुराहरू चाहिँ हिजो आउँछन्, आउने कुरालाई चाहिँ निरुत्साहित गर्नलाई कर बढाउनु पर्यो त्यहाँ है। भनेपछि तपाईँ उद्देश्य स्पष्ट हुनु पर्यो, लक्ष्य स्पष्ट हुनु पर्यो, किन दिने, त्यो सुविधा कसलाई दिन खोज्नु भएको हो, त्यो उत्पादकलाई दिन खोजिया हो कि उपभोक्तालाई दिन खोजिया हो कि भन्ने कुराको चाहिँ स्पष्ट नभइकन नीति ल्याउँदा के हुन्छ भने तपाईँले दिन खोजेका कुरा उपयुक्त पात्रकोमा पुग्दैन। मलाई चित्त नबुझेको कुरा, अलिकति मैले नबुझेको कुरा पनि म तपाईँसँग अलिकति बुझ्न चाहेँ। जुन इलेक्ट्रोनिक गाडी जुन
विद्युतीय सवारी साधनमा जुन कर बढाउँदा भन्सारदेखि लिएर सबै कुरा बढाउँदा लगभग ठ्याक्कै डबल मूल्य डबल पर्न आउँछ भन्ने विश्लेषण पनि भइराखेको छ। खास हाम्रो प्रधानमन्त्रीज्यूले अघिल्लै कार्यकालमा अघिल्लोचोटिकै सरकार हुँदा नि 20% विद्युतीय गाडी पुर्याउँछु भन्नुभएको थियो, तर अहिले विपरीत ठ्याक्कै त्यही आएको छ। अनि अर्थमन्त्रीज्यूले के भन्नुभएको छ यसको समाधानको उपाय किन यस्तो गर्नुभयो भन्दा उहाँको भनाइ भने अलिकति यो चाहिँ बढी आयो, तपाईँको तेल आयात भन्दा इलेक्ट्रोनिक गाडी बढी आयात भयो, त्यही भएर यसमा चाहिँ हामीले कर बढाउनु पर्ने बाध्यता भयो भन्नुभएको छ। अलिकति प्रश्न बनाइदिनु। अनि यसमा लक्ष्य तपाईँको जान खोजे के हो दीर्घकालमा? अब एउटा चाहिँ के हुन्छ नि, अब यो अहिले मान्छे चाहिँ सवारी साधन चाहिँ ल्याउँदै नल्याउन् भन्ने मनसाय हो कि अथवा विद्युतीय सवारी साधन नल्याउन् भन्ने मनसाय हो भन्ने कुरा चाहिँ स्पष्ट सरकार हुनुपर्छ। अनि भन्नुपर्छ कि सरकारलाई मेरो चाहिँ के भने अहिले अब परिस्थिति अप्ठ्यारो छ, विदेशी मुद्रा पनि अब हाम्रो 20% चाहिँ नि रेमिटेन्स कम हुन्छ, 20-22%। अनि हाम्रो चाहिँ नि वैदेशिक सहायता भने जति आउँदैन होइन। अनि त्यसपछि आयो तपाईँको चाहिँ वैदेशिक लगानी पनि धेरै आउँदैन। अनि पर्यटन जस्तै डामाडोलै छ भनेपछि वैदेशिक मुद्रा मसित अहिले छ। त्यो त तपाईँ खाना लाउनलाई चाहिने चिज ल्याउनु पर्ला, औषधि उपचारका कुराहरू ल्याउनु पर्ला, भोलि परियोजनाहरू निर्माण गर्नुपर्छ, त्यहाँ चाहिने मेसिनरीहरू ल्याउनु पर्ला, कृषि क्षेत्रमा चाहिँ केही आयात गर्नु पर्ला, त्यो पैसा पुग्दैन। त्यस कारण यो आयात सायद अब गाडी साडी 1 वर्ष नचढ भने हो भने स्पष्ट गर्नु पर्यो होइन। अब अन्यथा हो भने त तेलमा तपाईँको के छ भने अहिले 1 लिटर पेट्रोल युज गर्नु पर्यो, डिजल युज गर्नु पर्यो भने तपाईँले के तिर्नुपर्छ? 25 रुपियाँ प्रति लिटर चाहिँ के तिर्नुपर्छ पेट्रोलमा? त्यो भन्सार कर तिर्नुपर्छ। 1 लिटरमा 25 रुपियाँ तिर्नुपर्छ। 1 किलोलिटरमा 1000 लिटर हुन्छ, त्यसमा 25,000 रुपियाँ कर लाग्छ। अब त्यसपछि तपाईँ अर्को के छ भने पूर्वाधार प्रदूषण चाहिँ नियन्त्रण कर 2 रुपियाँ पर्छ, सडक मर्मत कर 4 रुपियाँ पर्छ, अनि पूर्वाधार निर्माण कर भनेर 5 रुपियाँ थियो, अहिले 10 रुपियाँ बनाइयो प्रति लिटर। बुझ्नु भएन? हजुर। अब त्यसपछि आएर त्यहाँ भ्याट पनि लाग्छ 13%ले भनेपछि तपाईँको 100 रुपियाँको तेल पर्ने रहेछ भने 45 रुपियाँ चाहिँ, अनि त्यसमा चाहिँ आयल निगमको नाफा पनि आउने हो भनेपछि 100 रुपियाँको रहेछ भनेदेखि पेट्रोल रहेछ भने 42 रुपियाँ जति चाहिँ तपाईँको त्यसको लागत, 58 रुपियाँ चाहिँ तपाईँको कर तिर्नुपर्ने अवस्थामा त तिरिराखेको छ, जनताले त तिरिराखेको छ। अब यो अवस्थामा डिजलको भाउ बढाइदिँदाखेरि के हुन्छ? हामी त्यो डिजलबाट चल्नुपर्ने हुनुपर्ने सम्पूर्ण क्रियाकलापलाई हामीले जलविद्युतको चाहिँ नि हाम्रो विद्युतमा रूपान्तरण गर्न त सकेका छैनौँ। त्यसले गर्दा के हुन्छ भने ढुवानी भाडा त बढ्छ, मान्छेको आवत जावतको भाडा नै बढ्छ। अब अर्को आवत जावतमा किन भाडा बढ्छ अब भने तपाईँले हाम्रो कोभिडको कहिलेसम्म यो कोभिड चल्छ भन्ने कुरा निश्चित छैन, छ त छैन। WHO ले भनिरहेको छ, WHO आफै सङ्कटमा छ। अमेरिकाले त्यहाँको सम्बन्धै टुटाइदियो हिजोबाट चाहिँ नि होइन, त्यहाँको राष्ट्रपतिले छ। अब ऊ चाहिँ यसको चाहिँ भ्याक्सिन डेभलपमेन्ट गर्नेमा मान्छेलाई अवेरनेस गर्नेमा WHO लागिराखेको छ। त्यो संस्थाको स्थिति त्यो छ। अब उसले के भनेको छ भने यो कहिलेसम्म जाला ठेगान छैन भन्न सकिँदैन, यो फर्किन पनि सक्छ। जहाँ एकचोटि नियन्त्रण भइसक्यो भने ठाउँमा फर्किन पनि सक्छ भने अवस्थामा अब हाम्रो विश्वमै तपाईँलाई म भन्छु विश्वमै काम गर्ने तौर तरिकामा फरक हुँदैछ। आर्थिक, सामाजिक, मनोवैज्ञानिक सबै व्यवहारमा फरक हुने भयो कि आर्थिक प्याटर्नहरूमा हुन्छ। त्यसले तपाईँको चाहिँ के भन्छ माइग्रेसन पोलिसीमा पनि फरक पर्ने हो होइन, इमिग्रेसनमा पनि फरक पर्ने भयो। अनि तपाईँको चाहिँ नि काम गर्ने स्टाइल पनि अब डिजिटलाइजेसन गरेर घरबाट सकेसम्म चाहिँ फिजिकल त्यो डिस्टेन्स कायम गरेर सकेसम्म घरबाट काम गर्ने हुने भयो। अब भोलि हुनसक्छ रोबोटहरूको डेभलपमेन्ट भएर मान्छेले गर्ने काम अब रोबोटले गर्छ। आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ ऊ बढेर जाने भयो। भोलि हवाईजहाजमा हिँड्दाखेरि टिकटमा बढी पैसा लाग्ने भयो अब तपाईँको, किनभने त्यो डिस्टेन्स कायम गरेर हवाईजहाजमा उड्नुपर्ने भयो। त्यो कुरा त नेपालमा पनि लागु हुन्छ, बसमा त्यो कुरा लागु हुन्छ, हवाईजहाजमा त्यो कुरा लागु हुन्छ। हेर्नुहोस्, अनि
अब साथै चाहिँ ढुवानी गर्ने कुराहरूमा पनि अब डिजलमा पैसा बढाइदिएपछि लाग्छ। मतलब इकोनोमीलाई चाहिँ नि को लागतलाई बढाइदिने काम चाहिँ गरेको छ। त्यस कारण यसको उद्देश्य के हो भन्ने कुरा स्पष्ट भएर यसले फाइदा चाहिँ के दिन्छ त, राजस्व नै मात्रै बढाउने हो कि अरू फाइदा छ भन्ने कुरा सरकार स्पष्ट भइदियो भने के हुन्छ भने जनतालाई भन्न पनि पाउँछ कि सरकारले मैले राजस्व मात्रै बढाउन खोजेको होइन, राजस्व पनि बढाउनु पर्यो। एउटा अब्जेक्टिभ त राजस्व बढाउने हो नै हुनु पर्ला, तर त्यो राजस्व जति बढ्छ त्योभन्दा प्रत्युत्पादक अरू भयो भने के गर्ने? डाक्टर साहब, र यी कुराहरू बहस गरेर कहिल्यै सकिँदैनन्, अन्य धेरै कुराहरू पनि छन् मसँग। अलिकति जुन आर्थिक सर्वेक्षण गर्दा यो वर्ष आर्थिक वृद्धि 2.3% सीमित हुने प्रक्षेपण अर्थमन्त्रीज्यूले गर्नुभयो। त्यसपछि बजेटमा आगामी वर्ष करिब 7% आर्थिक वृद्धि दर हुन्छ, 7% को हाराहारीमा भनेर उहाँले भन्नुभएको छ। के यो पुरा होला? अलिकति छोटोमा बताउनु। हेर्नुहोस्, अब इकोनोमिक्समा के हुन्छ भने तपाईँको कुनै कुरामा मोडेलमा हालेर राखेर होइन, त्यसका चाहिँ नि उपकरणहरू प्रयोग गरेर है, त्यसको आर्थिक वृद्धि केले हुने, यसका आर्थिक वृद्धि गर्ने तत्त्वहरू के हुन्, ती तत्त्वहरू कतिसम्म भयो भने कति प्रतिशत आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि भनेको के चाहिँ जिडिपीमा ग्रस डोमेस्टिक प्रोडक्ट भनेको त तपाईँको चाहिँ नि तपाईँको पिपुलले कति कन्जम्सन गर्छ, गभर्मेन्टले कति इन्भेस्टमेन्ट गर्छ, प्राइभेट सेक्टरले कति इन्भेस्टमेन्ट गर्छ, अनि एक्सपोर्ट र इम्पोर्टको बिचमा हाम्रो चाहिँ ट्रेड ब्यालेन्स चाहिँ नि डेफिसिट छ कि, डेफिसिट छ भने घटाउने होइन, सरप्लस छ भने जोड्ने गरेर निकाल्ने हो भनेपछि हिजोभन्दा यो हाम्रो इकोनोमीको चाहिँ नि आकार छ यतिले बढ्छ भन्न नै खोजेको हो। त्यहाँनिर के हुनु पऱ्यो? लगानी हुनु पऱ्यो, उत्पादन हुनु पऱ्यो, आम्दानी हुनु पऱ्यो हो, अनि त्यसले उपभोग पनि गराउनु पऱ्यो। त्यो कसले गर्छ? सरकारी क्षेत्रले गर्छ, निजी क्षेत्रले गर्छ, आम उपभोक्ताले गर्छ होइन। तपाईँले हिजो चाहिँ अहिले चालु आर्थिक वर्षको बजेट कति हो ल्याएको? 1532 अर्बको बजेट ल्याएको हो। त्यति बेला 408 अर्ब हामी पुँजीगत खर्च गर्छौँ भनेका थियौँ हो। तपाईँको चाहिँ नि अनि निजी क्षेत्रको लगानी पनि, निजी क्षेत्रको लगानीकर्ताहरू पनि उत्साहित थिए। अहिले जस्तो मोराल गिरेर बस्या त छैन नि। अब अहिले त कसरी बाँचौँ भने जस्तो त्यति बेला त्यो पनि थिएन। काहीँ ठाउँ पायो भने लगानी गरौँ भनेर बसेका थिए। वैदेशिक लगानीकर्ताहरूले पनि प्रतिबद्धता जाहेर गरेको अवस्था थियो होइन। त्यो चाहिँ नि के अरे इन्भेस्टमेन्ट कन्फरेन्स गरेर अथवा चाहिँ नियमित हिसाबले यो लगानी प्रवर्धन बोर्डमा आएका प्रपोजलहरूबाट र त्यसपछि यो उद्योग विभागकोबाट आउँदाखेरि त एउटा ठुलो रकम चाहिँ प्रतिबद्धता त्यहाँ एप्रुभलमा आइसकेको थियो। तर त्यसमध्ये केही रकम थोरै आएको थियो, 20% जति रकम आएको थियो होला, त्यति नै आएको थिएन। तर आउँछ भन्ने अपेक्षा थियो। त्यो बेलामा बने अब पोहोरको बजेट भनेको निजी क्षेत्र पनि लगानी अझै बढाएर गर्छ, हामी पनि 408 अर्ब पुँजीगत खर्च गर्छौँ होइन। वैदेशिक लगानी पनि अब बढेर आउँछ भनेर बनाएको अवस्थामा 8.5% को वृद्धि भनेका थियौँ हामीले, लक्ष्य राखेका थियौँ हो। अहिले हामीले के छ भन्दा हामी बडा चरम सङ्कटको अवस्थामा, लकडाउनको अवस्थामा यो कहिलेसम्म लमिन्छ, कुन मोडालिटीमा भोलि जान्छ, यसले आर्थिक क्रियाकलापका कति प्रतिशत आर्थिक क्रियाकलाप फेरि सञ्चालन हुन्छन्, यथावत रूपमा आउँछन् भन्ने अवस्था अनिश्चित भएको अवस्था। पुँजीगत खर्च घटाएर 352 अर्बमा झारेको अवस्था। निजी क्षेत्रको लगानी, वैदेशिक लगानी आउनलाई हिजो प्रतिबद्धता भएका लगानी पनि अब आउँदैनन्, सबै चाहिँ आउँदैनन् है भन्ने कुरा भइसकेको अवस्थामा हामी पैसा चाहिँ थोरै लाउँछौँ, आर्थिक वृद्धि चाहिँ हिजोकै जस्तो हुन्छौँ भन्ने चाहिँ यो हाम्रो अर्थशास्त्रको साइन्सले मलाई त त्यति चाहिँ नि महत्त्वाकांक्षी जस्तो लाग्यो। अर्थमन्त्रीले होला अब यो धेरै तल राखिदियो भने अहिले त मान्छेको मनोबलै गिर्ला, उद्योगहरू पनि उनी होलान्, अलिकति त राखौँ न भनेर त्यो अलिकति मनोबल उच्च राख्ने हिसाबले बनाउनु भयो होला। तर लगानी भोलि लगानीले गर्ने उत्पादन, त्यसबाट प्राप्त हुने व्यक्तिले प्राप्त हुने आय, त्यहाँबाट हुने कन्जम्सन, पुरा हुने ट्रेड सबैलाई क्यालकुलेसन गर्ने हो भने तपाईँको 7% हुन त गाह्रो छ। र यसै पालि पनि तपाईँलाई म भनिदिन्छु, यसपालिको 2.3% हुने भनेर इकोनोमिक सर्वेक्षणमा फाउन्डेसनको राख्दा त्यो ठिकै राखेको छ त्यसलाई होइन, त्यस आधारमा अनुमान गरे। तर त्यसभन्दा पछाडिको डेभलपमेन्ट तपाईँले हेर्नुहोस् विश्वमै
त्यसपछिको विश्वमैको डेभलपमेन्ट हेर्नुहोस्, विश्व अर्थतन्त्र -3% जान्छ भनेको थियो IMF ले 15-20 दिन 22 दिन अगाडि गरेको उसमा हो। भारतको अर्थतन्त्र युरोपको माइनस जान्छ, अमेरिका माइनस, अस्ट्रेलिया माइनस जान्छ, युरोपियन युनियनको माइनस जान्छ भनेको थियो हैन, जापानको माइनस जान्छ। तर भारत र चीनको चाहिँ 1.9%, भारतको 1.2%, चीनको चाहिँ नि पोजिटिभ ग्रोथ हुन्छ भनेको थियो। अहिले भारतमा आफै उहाँहरूले के भन्यो भने अस्ति गभर्नरले त्यहाँको चाहिँ नि केन्द्रीय ब्याङ्कको गभर्नरको कुरा मैले सुने, उनले के भने अङ्क खोलेनन् तर हामी यो चाहिँ नि माइनसमा जान सक्छौँ भनेर भने, आकलन गरिसकेको अवस्था जान सक्ने अवस्था छ भने। त्यसरी चीनको पनि भनेको छ। हो ठिक छ, हाम्रो आर्थिक वर्षको हिसाबले अहिले 2 महिनामै सकिएला भने, तर हाम्रो अधिकांश आर्थिक क्रियाकलाप यो बेलामा हुने सरकारी खर्चहरू हामी आज चाहिँ नि जेठको 17 भइसक्यो, हाम्रो कुनै कुराको चाहिँ नि अब चल्ला आज भोलि नै भन्ने अवस्था छैन। हामी परियोजना चलाउन खोज्यौँ भने पनि मजदुर ठाउँमा पुग्दा नपुग्दै आषाढ चल्छ। उद्योगहरू हामी अलि चलाउन सक्दैनौँ यो अवस्था भने उद्योगीहरूले भनिराखेका छन्। कृषि क्षेत्रमा उत्पादन भएको कुरा लकडाउनको कारणले उत्पादित वस्तु पनि सहज तरिकाले बजारमा ल्याएर बिक्री गर्न सकेको अवस्था छैनौँ भनेपछि हाम्रो त 2.3% पनि अझै तल झर्ने चाहिँ नि माइनसमा नजाला, तर शून्यसम्म बस्दियो भने चाहिँ नि ठुलो कुरा हुन्छ भन्ने स्थिति अहिले छ हेर्नुहोस्। त्यस कारणले अब यो अलिकति महत्त्वाकांक्षी वृद्धि हो, यो आगामी वर्षको राख्या भन्ने मलाई लाग्यो। र हामी धेरै कुराकानी गर्नु थियो तर हाम्रो समय अलिकति कम छ, त्यही भएर अन्त्यमा अलिकति म एउटा यो लकडाउन सम्बन्धी कुराकानी गर्न चाहन्छु। लकडाउनको बिच अहिले आर्थिक गतिविधिहरू सञ्चालन गरिनुपर्छ भनेर नागरिकहरूले पनि आवाज उठाइराखेका छन् र देशलाई अलिकति माथि उकास्न पनि हामीले अन्य देशहरूको प्र्याक्टिस हेर्दा पनि त्यही देखेका छौँ। सामाजिक दूरी कायम गरेर स्वास्थ्य क्षेत्रलाई अलिकति मध्यनजर गरेर लकडाउन अलिक खुकुलो बनाएको देखिन्छ, तर नेपालमा त्यस्तो देखिएको छैन। कसरी अगाडि बढ्दा ठिक होला अहिलेको अवस्थामा छोटोमा बताइदिनुहोस्। अब लकडाउनको सन्दर्भमा त मैले सुरुदेखि नै के भने लकडाउनको मोडालिटी चाहिँ हुन त संविधान यो खुसी मलाई के लाग्यो भने मेरो शब्द पनि त्यहाँ पर्यो, किनभने मैले के भने श्रम लगानी, श्रम उत्पादन, आपूर्ति र उपभोग बजारको बिचको सम्बन्ध टुट्न दिनु हुँदैन। एकचोटि टुटिसकेपछि फेरि त्यसलाई पुनर्स्थापित गर्न समय लाग्छ भनेर मैले पटक पटक भनिराखेको हो। र यो अहिलेको लकडाउन जुन बेला 5 गतेबाट उस भयो नि, तपाईँ 4 गते मैले बोलेको छु, भनेको छु, छापाहरूमा आएको छ, मिडियाहरूमा आएको छ। मैले के भने यो लकडाउनको मोडालिटीलाई परिवर्तन गरौँ र इन्क्लुसिभ मोडेलमा जाउँ, एक्सक्लुसिभमा होइन। इन्क्लुसिभ भनेको के हो भने को मान्छे जोखिममा छ भन्दा वृद्ध 50 वर्ष भने यो हिसाबले हेर्दा 50 वर्ष इम्युनिटी पावर अलिकति कम हुने अवस्था सिर्जना भएका व्यक्तिहरू, दीर्घरोगीहरू, महिलामा नि खास गरी महिलाहरूमा खास गरी यो गर्भवती महिला, सुत्केरी महिलाहरू होइन, त्यसरी बालबच्चाहरू र कुपोषणमा परेकाहरू हुन सक्छन्। उनीहरूलाई चाहिँ जोगाउनु पर्यो, घरमै जोगाउनु पर्यो, बाहिर पनि राज्यले जोगाउनु पर्छ, राज्यले जोगाइदिनु पर्यो। उनीहरूलाई त्यो चाहिँ नि भौतिक दूरी, सामाजिक भन्दा नि भौतिक दूरी भन्छु म, भौतिक दूरी कायम गरेर उनीहरूलाई राख्नु पर्यो। उनीहरूको इम्युनिटी पावर बढ्ने गरी चाहिँ पोषण दिनु पर्यो, स्वास्थ्य सेवाहरू दिनु पर्यो। बाँकी 17 वर्ष 16 वर्षदेखि 50 वर्षसम्मका व्यक्तिहरूलाई चाहिँ काममा पठाउनु पर्यो। तिमी भौतिक दूरी कायम गरेर काम चाहिँ गर, उत्पादन गर भन्नु पर्यो। र अब धेरै मान्छे जम्मा हुने कुरा चाहिँ जुन छ, विद्यालयहरू कलेजहरू अलि पछि खोलौँला, हामी पार्टी प्यालेसहरू अलिक पछि खोलौँला है। तर आर्थिक गतिविधि गर्ने, उत्पादन गर्ने कुरा चाहिँ अब हामीले यो मोडेललाई अलिक टर्न गर्नुपर्छ भनेर भने हो। त्यति गऱ्यौँ भने चाहिँ यो बजेटले धेरै भोलिका दिन काम गर्न सक्ला, अन्यथा सक्दैन। अन्तिममा म भन्छु, अब सरकारलाई म एउटा सुझाव दिन्छु, सरकारले एउटा 3 वर्षको रणनीति ल्याउनुपर्छ। अब 3 वर्षको रणनीति किन ल्याउनुपर्छ भने यसले कति प्रभाव पार्यो कुन क्षेत्रमा, त्यसको ग्याप कति सिर्जना भयो, अब हामी जाने बाटो के हुनसक्छ, के काम गरेर गयौँ भने हामी चाँडै अर्थतन्त्रलाई
रिभाइभ गर्न सक्छौँ र फेरि त्यसलाई गति लिन सक्छौँ भन्ने सन्दर्भमा 3 वर्षको रणनीति जस्तो हामीले भूकम्प पछिको पुनर्निर्माणको चाहिँ बनायौँ नि त्यस्तै गरी यो बनाउनु पर्छ र आउँदो सालको बजेट हुनसक्छ यसैमा नि अलिकति भोलिका दिनमा स्पेस आयो भने पूरक बजेट ल्याएर पनि त्यो र 3 वर्ष रणनीतिका कुराहरू त्यहाँभित्र पार्नुपर्छ। किन मैले भने तपाईँले अब विद्यालय बनाउँदाखेरि पनि आजको जस्तो चाहिँ नि विद्यार्थी कोचेर राख्ने ठाउँ बनाउनु भएन। सवारी साधनहरू पनि त्यही खालका विश्वको होइन कन्फरेन्स हलदेखि लिएर मिटिङ हलदेखि लिएर संसदको हलदेखि लिएर सबै ठाउँमा त्यो संरचनाहरू नै परिवर्तन गर्नुपर्ने अवस्था भयो भने अब ती परिवर्तन हामी कहिलेसम्म गर्न सकौँला त? भनेपछि 3 वर्षको प्याकेज ल्याएर अलिकति त्यसलाई कति चाहिन्छ, यसले लस कति गर्यो, रिकभर गर्न कति लाग्छ, कस्तो कार्यक्रम गर्ने, को मार्फत गर्ने, स्रोत कहाँबाट जुटाउने भन्ने कुराको चाहिँ प्याकेज ल्याउनुपर्छ। त्यो गरोस् भन्ने चाहन्छु सरकार। र डाक्टर साहब हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू र अमूल्य समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई यहाँ आएर मलाई मेरो विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो र सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक अभिवादन छ, नमस्कार छ। र उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रमणि अधिकारी अर्थविद। आज हामीले उहाँसँग पछिल्लो अवस्थाको बजेट पछिको अवस्था र यसबाट उठ्ने उपायहरूको पनि खोजी गऱ्यौँ, साथसाथै अन्य अर्थतन्त्रका विषयवस्तु, लकडाउनको अवधिमा कसरी सञ्चालन गर्न सकिन्छ, अर्थतन्त्र चलायमान कसरी बनाउन सकिन्छ भन्ने विषयवस्तु लगायत विभिन्न कुराहरूको आज हामीले छलफल गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बिजनेस फोकसको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बिजनेस फोकस लिएर उपस्थित हुने नै छु। त्यति बेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।